सापुदा गाविस मिले नोनी गुदो करा गदार इले आठ वडा सन रसु गु बनोट वनले अंबपुर व तिरा पृथ्वी नगर पालिका उत्तर मा दिलासैनी पश्चिम मा दहरसन दक्षिण मा दहरस सुनाया र दहरसन नगर पालिका छ झन्डै 28,000 जनसंख्या भएको पालिका हो यो तोगडा खेदार भौगोलिक ढंगले र जनसङ्ख्या ढङ्गले बैतडीका जनसङ्ख्याको ढङ्गले पनि बैतडीका तिनवटा नगरपालिका खास गरी पाटन पुस्तौनी र दक्षिण सनभन्दा चौथो ठुलो गाउँपालिका हो। पूर्वाधारलाई नै पहिलो प्राथमिकता दिन्छु। त्यसमा सडक भयो, भवनहरू भए, खानेपानी, सिँचाइ लगायतका पहिलो प्राथमिकता त पूर्वाधारमा नै छ। भनौँ हामी बाटोघाटोको समस्या छ, पिसिसी बाटोघाटो मठ मन्दिरहरू र त्यसका थुप्रै शिक्षा स्वास्थ्य जस्ता विषयलाई पनि हामीले प्राथमिकता दिएछौँ। 8 स्वास्थ्य चौकी छ, 18 स्वास्थ्य संस्था वर्किङ सेन्टर गरेर 18 स्वास्थ्य संस्था रहेछन् पालिकाभरि। 1000 अस्पताल अब हाम्रो कति पनि अन्तिम चरणमा छ। यस क्षेत्रका मुख्य दुई देवता दोगडा र केदारको नामबाट गाउँपालिकाको नामाकरण गरिएको छ। यस गाउँपालिकालाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने थुप्रै सम्भावनाहरू छन्। यस क्षेत्रमा दर्जनौँ धार्मिक पर्यटकीय गन्तव्यहरू छन्। प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको रूपमा देउले केदारलाई लिइन्छ। यसले वडा नम्बर 4, 5, र 7 को भूगोललाई समेटेको छ। यस्तै रौला केदार, असमी केदार, सङ्ग्रौ केदार, सिद्ध केदार, भेटा केदार, गुफा केदार लगायतका केदारका पीठहरू यस क्षेत्रका मुख्य यस क्षेत्रकै पवित्र तीर्थका रूपमा रहेको छ। यस क्षेत्रमा बैतडी जिल्ला, छिमेकी जिल्ला दार्चुला र छिमेकी देश भारतबाट समेत दर्शनार्थीहरू आउने गर्दछन्। असलको पहिलो महत्त्व हुन्छ नि दशमी पक्षको, त्यसको घटस्थापनादेखि पूजा आजमी नवमीको जात हुन्छ। यो शिरकेदार मन्दिर भनेको एउटा शिवको अंश हो यो, होइन? यो देउले केदारको अब यहाँ पाटो हुन्न होइन, त्यो स्थापना गरे हो यो। अब
पूर्वजहरूले गरेको हो अब यथा त अब यो कहिले हो त्यो धेरै अगाडिको कुरा हो होइन हाम्रो यो यसमा पाका हुन्छ विभिन्न कोर पर्व हुन्छ र यो चाहिँ शिवको एक अंश हो देउली केदारसम्म माथि उहाँको थप्न र यो चतुर्दशीको दिन ताका पर्व हुन्छ ताका लाग्छ मेला लाग्छ अनि देउडा खेल इत्यादि हुन्छन् र अब विशेष गरी सङ्क्रान्तिको दिन पूर्णिमाको दिन यहाँ चाहिँ भक्तजनहरू आउँछन् र कहिलेकाहीँ भजन कीर्तन पनि हुन्छ2017 सालमा भएको हो 2004 सालमा भाषा पाठशालादेखि सुरु गरेको विद्यालय अहिले कक्षा 12 पढाइ हुन्छ यसैको फाउन्डेसनमा बसेर हामीले क्याम्पस पनि सञ्चालन गरेका छौँ सिलगढी बहुमुखी क्याम्पस 16 पढाइ हुन्छ भनौँ न मास्टर डिग्रीसम्म प्राविधिक शिक्षा पहिले त के भने साधारण शिक्षामै गुणस्तर कायम राख्न सक्यो भने प्राविधिक शिक्षातर्फ पनि बल पुग्छ र पाहाडमा निश्चित रूपमा व्यवस्थापन गर्न कठिन छ पहिलो अभाव भनेको जनशक्तिको अभाव नै हो पढ लेखेको मान्छेहरू विशेष गरी प्रशिक्षकहरू खोज्नु नि पाहाडमा चाहिँ कठिन छ अब त्यो बस्न नमान्ने सहर बजारमा अन्य अवसरहरू देखेर पनि उनीहरू सहर बजार केन्द्रित हुने पहिलो समस्या भने त्यो दोस्रो भौतिक स्रोत साधनहरू जुटाउनु पनि गाह्रो छ अनि राज्यले दायित्व लिएन भने निजी स्रोतमा तलब गर्नु पनि चाहिँ विद्यालय झन्झटिलो नै छ त्यो किसिमले गर्दाखेरि प्राविधिक धारतर्फ विद्यार्थीहरू यता आकर्षित नभइरहेको अवस्था छ अनि चर्को शुल्कमा चाहिँ उनीहरू के गर्न चाहन्छन् भने यहाँ पढ्नुभन्दा त तराईतिर चाहिँ पूर्वाधार पनि तयार भएको हुन्छ त्यति पिइतिरेर यहाँ किन पढ्ने त्यहीँ पढ्ने भन्ने पनि हुँदो रहेछ अनि लामो समयसम्म एउटै ठाउँमा पढ्दा ठाउँ छोडेर माइग्रेट हुने पनि अलिअलि इन्ट्रेस्ट त्यसो बन्द रहेछ विद्यार्थी त्यही भएर अनि उच्च शिक्षाको लागि तराईतिर नै जाने उनीहरूको क्रम चाहिँ बढी छ अनि कम्प्युटरहरूसँग हामीसँग छन् अब अपरेट गर्ने मान्छेको अभाव छ मुख्यतया त्यो कम्प्युटर शिक्षा लागू गर्न सक्यो भने शैक्षिक स्तरमा एउटा फड्को त्यो पनि हुन्थ्यो अनि यस्तै बाल विकास यो शिशु पक्षहरूमा विशेष त बच्चाहरूलाई अब उनीहरूको त त्यो उमेरले पढ्ने पनि होइन अब प्राइभेट स्कुलहरूमा तिनीहरूलाई खेलाउने यस्तो किसिमको सामग्रीहरू केही त्यसो पार्कहरू चाहिँ निर्माण गर्ने यस्तो तरिकाले गर्दाखेरि हुन्छ अहिले हाम्रो शिशु कक्षामै 16-17 शिशु कक्षामा एक कक्षामा लगभग 17-18 गरेर लगभग 35-37 शिशु कक्षा र एकमै छन् ती बालबालिकाहरूको पढ्ने उमेर त होइन खासै विद्यालय आउनु बानी पार्ने सफा सुग्घर बसाल्ने यस्तो बानीको विकास गर्नुको लागि त्यसको अतिरिक्त व्यवस्थापन पनि गर्न सकेको भयो अझै बेटर हुन्थ्यो भन्ने
कृषिजन्य क्याम्पस पनि छ सिलगढी बहुमुखी क्याम्पस त्यसलाई पनि त्यहाँ अब आवश्यक ढङ्गको क्याम्पस बनाउने ढङ्गले हामीले एउटा छात्रावासको निर्माण गरेका छौँ र प्रदेश र सङ्घ सरकारसित समन्वय सहकार्यमा हामीले कम्तीमा पालिकामा दुई चारवटा विद्यालयलाई पनि आवश्यक बनाउनुपर्छ भनेर त्यो प्रस्ताव पनि पेस गरेका छौँ सङ्घीय र प्रदेश सरकारले। त्यसका सँगसँगै अब कृषि पशुपालन लघु उद्यम जस्ता क्षेत्रमा रोजगारी सिर्जना गर्ने ढङ्गले त्यसलाई अलि व्यावसायिक ढङ्गले कृषि पशुपालन गर्ने ढङ्गले त्यतातिर पनि लागिरहेछौँ। झन्डै 500-600 जति व्यावसायिक फर्महरू युवाहरूले दर्ता गरेका छन् र काममा लागिरहेका पनि छन्। तर जे जति परिणाममुखी काम हुनुपर्थ्यो त्यो क्षेत्रमा त्यो भएको छैन, तर पनि हामी निरन्तर लागिरहेछौँ र जबसम्म कृषि लघु उद्यम र पशुपालनको क्षेत्रमा व्यवसायीकरण गर्न सकिँदैन, आधुनिकरण गर्न सकिँदैन, त्यसले रोजगारी सिर्जना गर्ने त कुरै भएन, त्यो पनि उत्पादनमुखी भन्दा त्यो निर्वाहमुखी भइरहनेछ। त्यसैले हामीले मात्र होइन प्रदेश सरकार र सङ्घीय सरकार विभिन्न त्यो क्षेत्रमा काम गर्ने निकायहरूसित पनि हाम्रो निरन्तर समन्वय सहकार्यको प्रयास गरिरहेछौँ र जे जति प्रदेश सरकारले गर्नु पर्थ्यो स्थानीय तहसितको समन्वयमा सल्लाहमा त्यो काम अहिलेसम्म खासै त्यसले अलिक गति लिन सकेको छैन, गतिलो ढङ्गले काम गर्न नसकेको स्थितिले अलिक तादम्यता काममा नभएले पनि एउटै स्थानीय तहको सुरु साधनले मात्रै त्यो सम्भव छैन। तिन तहको जो सरकारको कन्सेप्ट छ त्यसमा सहअस्तित्व सहकार्य र सहमतिको आधारमा अगाडि जाने हो, तर खास गरी माथिल्ला सरकारहरूले प्रदेश सरकारले बजेट थुपारेर राख्ने, स्थानीय तहलाई त्यो बजेट घटाउँदै दिने, अनुदान घटाउँदै गर्ने र काम गर्ने कुरामा खासै प्रभावकारी ढङ्गले अगाडि बढेको प्रदेश सरकार देखिएको छैन। तर हामी बारम्बार पालिकाको तर्फबाट स्थानीय तहको तर्फबाट हामी अनुरोध गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने कुरामा निरन्तर लागिरहेछौँ र मलाई विश्वास छ अब यो सबै खाले कामहरू खास गरी विकास निर्माणको काम, जनजीविकाका सवालका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा सङ्घ र प्रदेशका सरकारले स्थानीय तहलाई अझै बलियो बनाउँदै जानुपर्ने हो
स्रोत साधन या विभिन्न किसिमको अनुदान बढाउँदै जानुपर्ने हो, क्षमता विकास गर्दै जानुपर्ने हो, तर त्यसको सट्टा अनुदानहरू घटाउँदै कटौती गर्दै जाने र स्थानीय तहमा कम्तीमा एउटा सङ्घीय कर्मचारीलाई समेत त्यो पारेले प्रमुख रूपमा पठाउन नसक्ने स्थितिले पनि काम गर्न अलि असहज भएको छ। तर यसको मतलब यो नि के भएको छैन भन्ने होइन, स्थानीय तह बनिसकेपछि तपाईँहरूले देख्नुभयो थुप्रै बाटाघाटा बनेका छन्, हामीले प्रत्येक वार्डहरूमा सडक पुर्याइसकेका छौँ, प्रत्येक टोलमा सडक पुर्याएका छौँ, पिसिसी बाटाहरू, मठ मन्दिरका जीर्णोद्धारहरू, धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि पनि थुप्रै सम्भावना त्यतातिर पनि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म काम गरिरहेका छौँ। यस गाउँपालिका दोगडा केदार गाउँपालिका बैतडी जिल्लाको एकदमै विकट क्षेत्रमा त छैन, हाम्रो राष्ट्रिय राजमार्गले त छोएको छ, तथापि एक दुईवटा मा चाहिँ राष्ट्रिय राजमार्गले छोएको भए तापनि विविध पूर्वाधारको हिसाबले अन्य वडाहरू चाहिँ हाम्रो विकटहरूमा विकटमा पनि रहेका छन्। जस्तो हामीले वडा नम्बर 1 र 8 पालिका स्थापना भएपछि मात्रै सडक सञ्जाल जोड्या छौँ र धेरै टोल बस्तीहरूमा विद्युतको पहुँच पुगिसकेको अवस्था र अझै पनि केही टोलहरू हाम्रो विद्युतीय सेवा विस्तार हुन बाँकी रहेको अवस्था छ, जसले गर्दाखेरि सेवा प्रवाहमा वडा स्तरमा सेवा प्रवाह गर्नमा केही असहजता चाहिँ रहेको छ। बिस्तारै डिजिटलाइजेसन गर्दै गइरहेको अवस्था छ, हाम्रो सरकारको लक्ष्य पनि बिस्तारै सेवालाई छिटो छरितो र प्रभावकारी बनाउनका लागि हाम्रो डिजिटल बेस सेवा प्रवाहलाई जोड दिएको पाइन्छ। त्यसै अनुरूप हामीले पनि नागरिकले पाउने सेवाहरूलाई चाहिँ छिटो छरितो होस् र सहज रूपमा पाउँ भन्ने हिसाबले पालिका स्तर त्यस्तै वडा स्तरहरूमा चाहिँ सेवा प्रवाहमा चाहिँ हाम्रो क्षमता र हाम्रो लगानीको आधारमा क्रमिक रूपमा हामीले पनि कम्प्युटरीकृत अर्थात् डिजिटल सेवा प्रवाहलाई जोड दिइरहेका छौँ। लगायतका थुप्रै जुन योजना आयोजनाहरू छन् त्यो स्थानीय तह गठन भइसकेपछि एक ढङ्गले अगाडि बढेका छन्। त्यसैले मेरो आग्रह स्थानीय तहलाई बलियो बनाउनुपर्छ, शैक्षिक व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो संविधानको मर्म र जनतालाई अपेक्षा पुर्याएको नि स्थानीय तहमै काम गर्ने हो नि त। त्यसैले स्थानीय तहलाई कमजोर होइन, स्थानीय तहलाई बलियो बनाउनुपर्छ, स्थानीय तहको अधिकारहरू कटौती गर्ने ढङ्गले होइन बडो बढाउने ढङ्गले जानुपर्छ र अनुदानको सन्दर्भमा पनि स्थानीय तहलाई सङ्घीय र प्रदेश सरकारबाट दिने स्रोत साधनको
बिस्तारै बिस्तारै घटाउँदै अनि बढाउँदै जानुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। यसरी हामीले जान सक्यौँ भने हामीले सोचेको परिणाममुखी काम गर्न सकिन्छ। सङ्घ र प्रदेशले गर्ने योजना आयोजनाहरू पनि कम गर्ने, यसले गर्दाखेरि स्थानीय तहमा थुप्रै हुनुपर्ने काम भएको छैन, तर बजेट कटौती गर्नु हुँदैन, बिस्तारै बढाउनुपर्छ। संघीयता सफल बनाउने हो भने स्थानीय तहलाई सफल बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने हाम्रो मूल माग हो। पूर्वाधारका हिसाबले लगभग रोड सबै वडामा पुगिसकेको छ, त्यही भएर हाम्रो भौगोलिक विकटताको कारणले चाहिँ समस्या त्यति हुँदैन। अब बर्सातको समयमा चाहिँ अलिकति हाम्रो रोडहरू चाहिँ कच्ची सडक भएको कारणले चाहिँ अवरोध बाधा अवरोध आउने गर्छ, त्यो बेला चाहिँ हामीलाई अलिकति समस्या हुन्छ, अरू बेला खासै हामीलाई चाहिँ त्यति समस्या चाहिँ हुँदैन। गत आर्थिक वर्षमा र यो आर्थिक वर्षमा चाहिँ हाम्रो विभिन्न किसिमका योजनाहरू तर्जुमा भयो, त्यसमध्ये हाम्रो चाहिँ अहिले योपालि चाहिँ गौरवको हिसाबले चाहिँ हाम्रो यो दोडकेदार गाउँपालिकामा एउटा कोल्ड स्टोर निर्माण भएको छ। यो हाम्रो बैतडी जिल्लाकै पहिलो गाउँपालिका हो कोल्ड स्टोरको लागि। अनि त्यसै गरी अन्य हाम्रो 10 सयको हस्पिटल बन्दैछ, त्यो चाहिँ हाम्रो बहुवर्षीय ठेका हो 10 सय हस्पिटल। त्यसै गरी हाम्रो यो गौरवको आयोजनामा मध्ये दौडाधाम निर्माणको योजना चाहिँ हाम्रो सञ्चालनमा छन्। अन्य कामहरू चाहिँ अब विभिन्न योजनाहरू हाम्रो जस्तै यो खानेपानी लिफ्ट खानेपानीका कामहरू, त्यसै गरी खेल मैदान लभलेख खेल मैदान, यिनी अन्य योजनाहरू चाहिँ ठेक्का मार्फत भइरहेका छन्। त्यसै गरी यो खानेपानीका अनि अन्य मर्मतका अनि मन्दिर निर्माण त्यसै गरी अन्य कुराहरू चाहिँ हाम्रो उपभोक्ता समितिले बनाउँदैछ। त्यसमा चाहिँ हाम्रो अनुगमन चाहिँ निरन्तर रूपमा भइरहन्छ। हाम्रो अनुगमन समितिमा चाहिँ उपाध्यक्षज्यू लगायतका प्रमुख प्रशासकीय सरहरू हुनुहुन्छ, उहाँहरू हामी अनुगमन समितिमा छौँ, उहाँहरू हाम्रो चाहिँ निरन्तर अनुगमन हुन्छ। त्यसै गरी हाम्रो 8 वडामा प्राविधिक 8 प्राविधिक हुनुहुन्छ, उहाँहरूले चाहिँ निरन्तर अनुगमन अनि कसरी गर्ने के गर्ने उपभोक्ता समितिलाई चाहिँ प्राविधिक कुराहरू सल्लाह दिने अनुमानित लागत बनाउने तथा अन्य कुराहरू चाहिँ गरिराख्नुहुन्छ। गाउँपालिकाबाट पालिकाले आन्तरिक आमदानीको हिसाबमा हेर्ने हो भने एकदमै कमजोर अवस्था रहेको हाम्रो देशभरिकै स्थानीय तहहरूको आन्तरिक आमदानीको आधारमा हामी भन्न सक्छौँ। तथापि हामीले पछिल्लो समय हाम्रो जुन करका अधिकारहरू स्थानीय सरकार सञ्चालनले तोकेको क्षेत्र अधिकार छ, त्यो अधिकार क्षेत्रभित्र रहेर हामी निरन्तर रूपमा राजस्व अनुमान
गरिरहेका छौँ र राजस्व सङ्कलनमा हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेका जस्तो भूमिका मालको त्यस्तै प्रकारले अन्य सेवा शुल्क आदि कुराहरू कानुन बमोजिम प्रत्येक वर्ष हामीले उठाउँदै आइरहेका छौँ र हाम्रो पालिकाको लागि अब यसलाई बढावा दिनका लागि सम्भावित क्षेत्रहरूको रूपमा हामीले जस्तो ढुङ्गा गिट्टी बालुवाको बिक्री कर लगायत यस्ता करहरूबाट पनि हामीले बढाउँदै गइरहेका छौँ। योजना कार्यान्वयनको सन्दर्भमा भन्दाखेरि हाम्रो बजेट को भोल्युम अनुसार हाम्रो स्थानीय तहले स्वीकृत गरेका बजेट तथा कार्यक्रमहरूबाट बजेट तथा कार्यक्रमहरू अनुसारका जति पनि योजना र कार्यक्रमहरू हुन्छन् तिनीहरू कार्यान्वयन भइरहेका छन् र हाम्रो अपवादको रूपमा कुनै कार्यक्रम नहोलान् तर म्याक्सिमम हाम्रो अहिलेसम्मको परिपाटीलाई हेर्दाखेरि हामीले 80-90% माथि नै पुँजीगत खर्च गरेको अवस्था छ जसबाट हाम्रा योजना कार्यान्वयनहरू चाहिँ म्याक्सिमम रूपमा भइ नै रहन्छन्। त्यस्तो विनियोजन भएको बजेट कार्यान्वयन नहुने भन्ने त्यस्तो अवस्था चाहिँ कम छ।